दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी चर्चा गर्नेछौँ नेपाली विद्यार्थी आन्दोलनको। नेपाली विद्यार्थी आन्दोलनले नेपालका राजनीतिक परिवर्तनहरूमा ठूलो योगदान दिएको छ। खास गरी जनयुद्धकालीन माओवादी धाराको विद्यार्थी संगठन अखिल क्रान्तिकारी पछिल्ला परिवर्तनहरूको एउटा लडाकु दस्ता हो, एउटा परिवर्तनको शक्ति हो। तर कहीँ नभएको जात्रा अहिले अखिल क्रान्तिकारीमा छ। त्यसको पछिल्लो परिदृश्य असार 5 गतेको विस्तारित केन्द्रीय बैठकमा देखिएको छ। आखिर त्यहाँ भएको के हो? यसै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ अखिल क्रान्तिकारीका उपाध्यक्ष पवन कार्कीसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ। पवन सर, हार्दिक स्वागत छ। नमस्ते। असार 5बाट सुरु गरौँ यो संवाद। असार 5 मा के भएको तपाईहरुको? दृश्य त आम जनताले देखिसके। असार 5 मा राष्ट्रिय क्रान्तिकारीको तेस्रो विस्तारित बैठक भनेर बोलाइयो। हजुर। त्यो विस्तारित बैठकमा आउनुभन्दा अगाडि नै धेरै समस्याहरू थिए। अनि राष्ट्रिय क्रान्तिकारीको असार 5 लाई बुझ्नको लागि हामी 22औं राष्ट्रिय सम्मेलनमा पुग्नुपर्ने हुन्छ। भनेको असोज 14-18। असोजको 14-18 मा 22औं राष्ट्रिय सम्मेलनमा हामी गयौं र त्यो राष्ट्रिय सम्मेलनमा हामीले नेतृत्व चयन गर्न सकेनौं, कमिटी निर्माण गर्न सकेनौं। किन सकेनौं भन्दाखेरि त्योभन्दा केही समय अगाडि भदौ 26 मा हामीले संगठनको विधान सम्मेलन गरेका थियौं। विधान सम्मेलन गरेर हाम्रो विधानलाई पारित पनि गर्यौं। त्यसपछि राष्ट्रिय सम्मेलनमा आइसके पछाडि राष्ट्रिय सम्मेलनको हलमा आउँदाखेरि विधानभन्दा विपरीत कमिटी घोषणा गर्ने प्रयास गरियो। विधानभन्दा विपरीत कमिटी घोषणा गर्ने प्रयास गरियो, जुन कि विधानमा हामीले 25 जनाको पदाधिकारी र 179 जनाको केन्द्रीय कमिटीको व्यवस्था गरेका छौं। 3 वटा आयोगको व्यवस्था गरेका छौं र कुनै पनि पदाधिकारी सोही पदमा नदोहोरिने अथवा तल नझर्ने भनेर चाहिँ हामीले विधानमा व्यवस्था गर्यौं। तर त्यसको विपरीत चाहिँ कमिटी घोषणा गर्न खोजियो। सोही पदमा दोहोरिनेदेखि लिएर पदाधिकारीको संख्या त्यहाँ आउँदाखेरि त लगभग 85-86 जनाको पदाधिकारी निर्माण गर्ने कुरा हामीले आम रूपमा त्यो हलको प्रतिनिधिहरूले थाहा पाइसके पछाडि त्यही हलमा सुरु भएको थियो आजको जे असोज 5 मा के यो असार 5 मा देखिएको विवाद थियो, त्यो श्रृंखला त्यहाँ जोडिन्छ। त्यहाँ चाहिँ सबै प्रतिनिधिहरूले माग गरेको कुरा के हो भने हामीले हाम्रो नेता छान्न पाउनुपर्छ, हामीले आफू पनि छानिन पाउनुपर्छ, हामीले आम प्रतिनिधिबाट आफू चुनिने र चुन्न पाउने अधिकारको सुनिश्चितता चाहियो भनेर त्यहाँ प्रतिनिधिहरूले उठाउनु भयो। त्यो सँगसँगै त्यो चाहिँ विधिभित्र हुनु पर्यो, विधान अन्तर्गत हुनु पर्यो भनेर त्यो आवाज त्यहाँ उठेको। त्यतिखेर पनि साथीहरूले एउटा संघर्षै गर्नु परेको थियो। त्यसको नेतृत्व मैले नै गरिराखेको थिएँ। त्यो विधि र विधान भित्रको कमिटी हामीलाई चाहियो। तपाईहरु जतिको सिनियर विद्यार्थी नेताले विधि र विधान लागू गर भन्दाखेरि लागू नहुने कस्तो संगठन बनाउनु भयो अखिल क्रान्तिकारी यहाँहरुले? अनि यही प्रश्न छ। हामीले विधि र पद्धतिमा चलौं, यसलाई संस्थागत ढंगले चलौं भनेर भनिराख्यौं र तर केही प्रवृत्ति यस्तो छ कि विधि पद्धति भन्दा बाहिरबाट व्यक्तिगत स्वार्थहरूलाई केन्द्रित गरेर केही पहुँचको आधारमा नेतृत्व निर्माण गर्ने श्रृंखला जो छ, त्यो श्रृंखलाको अन्त्य नभइकिन चाहिँ हामी सही ठाउँमा पुग्दैनौं, संगठनलाई सही आन्दोलनको दिशा दिनेतर्फ हामी पुग्दैनौं भनेर हामी निरन्तर खबरदारी गर्छौं। त्यो प्रवृत्ति को रहेछ? हाम्रो दर्शकलाई नि भन्दिनु न। अनि यो प्रवृत्तिको चाहिँ कस्तो छ भने अब हिजो जनयुद्धकालीन समयमा चाहिँ सबै कुरा नेतृत्वमा केन्द्रीकरण गर्ने कुरा स्वाभाविक थियो, त्यो आवश्यकता पनि थियो। तर हामी जब शान्ति प्रक्रियामा आइसके पछाडि पनि त्यही जनयुद्धकालीन संरचनाको चाहिँ प्रक्रिया नै अगाडि बढाइराख्यौं। त्यसमा फेरबदल गर्नको निमित्त धेरै बहस छलफल गरेनौं। त्यसले केही न केही समस्या चाहिँ सिर्जना गरेकै थियो। हामीले व्यक्तिगत अथवा कोही व्यक्तिको आधारमा भन्दा पनि त्यसले अलिअलि काहीँ न काहीँ समस्या सिर्जना गरेको हो। तर मूलभूत पाटो चाहिँ कहाँ हो भने हामीले सिङ्गो माओवादी आन्दोलन
एउटा आन्दोलन मुभमेन्टको रूपमा उठेको सिङ्गो क्रान्तिकारी विद्यार्थी आन्दोलन पनि एउटा मुभमेन्टको रूपमा शैक्षिक समस्या हल गर्ने रूपमा सडक बागको रूपमा केन्द्रित भएर आएको आन्दोलनको प्रक्रिया थियो। त्यो आन्दोलनलाई हामीले संगठनात्मक ढाँचामा ढालेर संगठनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्ने कोही एउटा व्यक्ति आउँदा चल्ने अथवा अर्को नचल्ने भन्दा पनि विधि र पद्धतिले संस्थागत ढङ्गले सञ्चालन गर्ने ठाउँमा पुर्याउनु थियो। हिजो केही न केही ल्याकिङ भयो। तर अहिले हामीले खोजेको कुरा के थियो भने हामीले विधान सम्मेलन गरेकै त्यही कारणले हो। हाम्रो पहिलो विधान सम्मेलन हो। हामीले संगठनलाई यो ढाँचामा लैजाउँ भनेर सङ्घीय ढाँचामा संगठनलाई लग्यौँ। हामीले सङ्घीय चाहिँ सबै प्रदेश अन्तर्गतका कमिटीहरू निर्माण गर्ने, सबै अधिकारहरू तल्लो तहसम्म चाहिँ विभाजित गर्ने भनेर लग्यौँ। तर केही न केही व्यक्तिहरूमा के थियो भने त्यो अधिकार तलभन्दा पनि आफूमा केन्द्रित गर्ने केही न केही सोच भएको थियो। व्यक्तिहरू त जनतालाई चिनाइदिनु न सर, तपाईँ जतिको मान्छेले होइन होइन, यो व्यक्तिगत कुरा होइन। फेरि व्यक्ति भन्नाले चाहिँ कस्तो बुझ्नुपर्छ भने हामीले त्यतिखेर 22औं राष्ट्रिय सम्मेलन गर्ने सन्दर्भमा अध्यक्षका प्रत्याशी 5-6 जना नेतृत्व कमिटीहरू हुनुहुन्थ्यो। उहाँहरूको बिचमा प्रतिस्पर्धाको जे लहर चलिराखेको थियो। तर अन्तिममा उहाँहरूले पार्टीले गरेको निर्णय मान्ने भनेर चाहिँ आफैले स्वीकार गरेर आउनुभयो र खुला प्रतिस्पर्धामा जाने, अब चाहिँ निर्वाचनमा जाने कुरामा उहाँहरू नै जानु भएन। पार्टीले पनि त्यही निर्देशन गर्यो भन्ने आयो। तर तलका सबै चाहिँ अरू चाहिँ क्याडरहरू चाहिँ निर्वाचनकै विधिबाट जाउँ भन्ने चाहना थियो। तर त्यो यहाँ पनि त्यतिखेर निर्वाचनबाटै नेतृत्व छानो भन्ने पक्षमा हुनुहुन्थ्यो। हामी त्योभन्दा अगाडि 21औं राष्ट्रिय सम्मेलनमा म आफै निर्वाचनको विधिबाट लडेर सचिवमा निर्वाचित भएको। त्यही निर्वाचन हामी आफै लडेर सचिवमा स्थापित भएको मान्छेले निर्वाचन नै खोज्ने कुरा नै त्यो जायज हुन्थ्यो। मानिसहरू यसो पनि भन्छन्, यहाँ सचिव भइसकेको महासचिवको दावेदार हुनुहुन्थ्यो, यहाँलाई नेतृत्वले महासचिव नबनाइदिया भएर यहाँ विद्रोही हुनुभयो भन्छन् नि। हो त्यसो होइन। सचिवले महासचिव दाबी गर्नु स्वाभाविक प्रक्रिया हो। हामी केही मान्छेहरू थियौँ होला महासचिवमा दाबी गर्ने प्रक्रियागत ढङ्गले लाग्थ्यौँ र मैले त निर्वाचनको माध्यमबाट आम रूपमा कार्यकर्ताबाट चुनिन खोजेको थिएँ। तर त्यो भएन र हाम्रो विधानलाई मिचेर माथि भएको मान्छेहरू तल आउने व्यवस्था गर्न खोजियो, विधानलाई च्यात्ने काम गरियो। त्यो गर्न पाइँदैन भनेको। त्यो गर्ने चाहिँ को हो त? त्यो गर्ने त सङ्गठनमा रहेका अहिलेका फ्याक्सन इन्चार्ज, अहिलेको चाहिँ त्यतिखेर तत्कालीन रूपमा 1 जना मात्रै अध्यक्ष घोषणा गरियो, केन्द्रीय कमिटी घोषणा भएन। विधि पद्धतिमा त्यही हलले चाहिँ त्यहाँ आवाज उठाइराख्दाखेरि सबैले भनेको के हो भने 25 जनाको पदाधिकारी र 199 नै हुन्छ, त्यो गर्नुहोस् भनेर मात्रै अध्यक्ष घोषणा गर्न दिइएको थियो। तर त्योभन्दा पछाडि श्रृङ्खलाबद्ध रूपमा अलिकति बुझ्नुपर्ने के छ भने अध्यक्ष त घोषणा हुनुभयो, 1 सदस्यीय मात्रै केन्द्रीय कमिटी जस्तो भयो। त्यो भएपछि चाहिँ एकदम भ्याकुम भयो सङ्गठनमा। 3 महिना पछाडि अध्यक्ष पञ्चाल सिंहले चाहिँ आफ्नो फेसबुक मार्फत चाहिँ केन्द्रीय कमिटी घोषणा गर्नुभयो। त्यो केन्द्रीय कमिटी चाहिँ घोषणा गर्दै गर्दाखेरि मापदण्ड एउटै लागू भएन। फरक मापदण्ड, एउटै मापदण्ड फरक व्यक्ति पछि चाहिँ फरक त लागू हुँदैन। हामीले भन्यौँ मापदण्ड हिजो केन्द्रीय समितिमा रहेका आयोजक समितिमा भएका साथीहरूलाई राख्ने र विदाई गर्ने मापदण्ड के हो? नयाँ केन्द्रीय समितिमा ल्याउनु पर्ने साथीहरूको मापदण्ड के हो त? त्यो त निश्चित मापदण्डमा जानु पर्यो भन्दाखेरि उहाँहरूले त्यो निश्चित विधि र मापदण्डमा नगइकन केन्द्रीय समितिमा हिजो भएका साथीहरू आफूसँग नजिक भएका आधारमा उहाँहरूलाई चयन गर्नुभयो। आफूसँग नजिक नभएका अथवा पहुँच नभएकाहरूलाई विदाई गरिदिनु भयो। र केन्द्रीय कमिटीमा ल्याउनु पर्ने साथीहरूको सन्दर्भमा पनि जुन फ्रेस साथीहरू नयाँ जोस र जाँगर बसेर हिजो जिल्लाका नेतृत्व गरिसकेका साथीहरूलाई ल्याउनु पर्ने ठाउँमा उहाँहरूलाई पनि छुटाउनु भयो। हामीले त्यतिखेरै विरोध गऱ्यौँ, यो कुरा मिलेन, यसलाई तत्काल सच्याइयोस् भनेर पार्टी नेतृत्वलाई समेत खबरदारी गऱ्यौँ हामीले। तर त्यतिखेर के भयो, केन्द्रीय समितिको बैठक भनेर राखियो। त्यो बैठकमा सम्म पुग्दाखेरि उहाँहरूले के गर्नु भने त्यो सबै चाहिँ प्रक्रिया मापदण्ड मिलाउने, छुटेका साथीहरूलाई ल्याउने, नमिलेका ठाउँहरूलाई विदाई गर्ने भनेर चाहिँ सहमति गर्नुभयो। र अहिले आएका जति पूर्व आयोजक समितिका पनि नयाँ पनि साथीहरूले शपथ मात्र खाने भनेर झारो टार्ने मात्रै काम गर्नुभयो। केन्द्र 1 दिनको बैठक सक्दिने मात्र काम गर्नुभयो। त्यतिखेर पनि अध्यक्ष कमिटी बैठकमा आउँछु भन्नुभएको थियो। त्यो विवाद हल नभइसकेको अवस्थामा उहाँ आउनुभयो। एउटा त्यो थियो, त्यहाँनिरको विवाद छँदै थियो। त्योभन्दा पछाडि एकैचोटि 7 महिना पछाडि त्यस पछाडि केही गरिएन। फेरि
7 महिना पछाडि जुमको बैठक राखियो एउटा, अस्ति वैशाखको 5 गते जुमको बैठक प्रशिक्षण भनेर राखियो। त्यसमा अध्यक्ष कमेट पनि उपस्थित हुनुहुन्थ्यो जुममा, निर्वाचनभन्दा अगाडि, स्थानीय तहको निर्वाचनभन्दा अगाडि। र अध्यक्षले निर्देशन के दिनुभयो भने अहिले तत्काल कमिटीका काम पछि गरौँला, अहिले सबै निर्वाचनमा होमिने, त्यसको तयारीमा मात्रै लाग्न भन्नुभएको थियो। तर जुममा एकाएक फ्याक्सन इन्चार्ज र अध्यक्ष पञ्चाल सिंहले चाहिँ पदाधिकारी घोषणा गरिदिनु भयो। हेर्नुहोस्, सबभन्दा मेन विवादको कुरा चाहिँ यही छ क्या। पदाधिकारी घोषणा के गरी गर्नुभयो भन्दाखेरि विधानमा 25 जनाको पदाधिकारीको व्यवस्था छ, 41 जनाको पदाधिकारी घोषणा गरिदिनु भयो। आयोग 3टा बनेको छ, 5वटा बनाइदिनु भयो। र केन्द्रीय पदाधिकारी जस्तो कुरामा त्यो उहाँहरूले नै बनाएको 179 को फेसबुक मार्फत सार्वजनिक भएको केन्द्रीय कमिटीमै नभएका 5 जना साथीहरूलाई पदाधिकारी बनाउनु, त्यो विवाद, मुख्य विवाद चाहिँ यहाँ छ। अब यसरी पदाधिकारी उहाँहरूले बनाइसके पछाडि आम रूपमा प्रश्न उठ्यो। साथीहरूले त्यहाँ केही प्रश्न उठाउन खोजिराखेका थिए, सबैको चाहिँ जुम म्युट गरियो र उहाँहरूले आफू घोषणा गरिसके पछाडि ल अब यो पारित भयो भन्नुभयो र जुमलाई अफ गरियो। अब त्यो कमिटी हामीले के भन्यौँ भने त्यहाँ उपस्थितिको सङ्ख्या 1200-1300 हुनु पर्थ्यो त्यो बैठकमा, किनकि त्यो केन्द्रीय समितिदेखि लिएर जिल्लाको अध्यक्ष पदाधिकारीसम्म बोलाइएको थियो। त्यहाँ चाहिँ 1200-1300 को सङ्ख्या हो। तर त्यहाँ सङ्ख्या कति छ भन्दाखेरि 200 जना जतिको सङ्ख्या थियो। तर उहाँहरूले घोषणा गर्नु जेल त 150-60 मा पुगेको थियो। त्यो आफैमा 20% भन्दा नि कम हुन्छ। र एउटा बैठकको प्रक्रियामा जाँदाखेरि 20% भन्दा कम उपस्थित भएको सङ्ख्याले कसरी चाहिँ यत्रो महत्त्वपूर्ण निर्णय गर्न सक्छ। त्यसकारणले त्यो निर्णय अवैधानिक छ भनेर उठायौँ हामीले। यदि त्यसरी खल्तीबाट सबै घोषणाहरू गरिरहँदा यहाँले आकांक्षा गरे जस्तै यहाँलाई महासचिव घोषणा गरिएको हुन्थ्यो भने यो विद्रोह हुन्थ्यो? होइन, हुन्थ्यो, अवश्य हुन्थ्यो। हामीले प्रक्रियाको सन्दर्भमा खोज्या हो। मैले के पाउँछु अथवा मैले के लिने भन्नेको कुरै होइन। आज मैले महासचिव पाउने अथवा नपाउने भन्नेको सवालै थिएन। मेरो दाबी थियो, त्यो त अवश्य थियो। म सचिव भएपछि महासचिव हुने कुरा दाबी गर्नु स्वाभाविकै थियो। त्यो प्रक्रियामा मैले पाउँथेँ अथवा पाउँदैन थिएँ, अथवा मलाई निर्वाचित गरेर साथीहरूले ल्याउनुहुन्थ्यो ल्याउनुहुन्न थियो, त्यो कुरा अलग थियो। त्यही जुम बैठकभन्दा केही समय अगाडि पनि साथीहरूसँग बसेर छलफल भयो, पदाधिकारी कसरी चुन्ने त भन्दाखेरि निर्वाचनमा जाउँ भनेर प्रस्ताव मैले नै राखेको। निर्वाचनमा जाउँ भन्दाखेरि अघिल्लो दिन साथीहरू तयार हुनुभयो, तर निर्वाचनमा जाउँ भन्दै गर्दाखेरि पछि पवन आफै ब्याक हुन्छ भन्ने साथीहरूले सोच्नु भएको छ। तर म ब्याक नहुने, मेरो मात्रै भोट आयो भने निर्वाचन फेस गर्ने भइसके पछाडि यत्रो नामी क्रान्तिकारी, यत्रो सङ्घर्षको आलोकबाट उठेको अखिल क्रान्तिकारी चुनावमा जाने विधिमा किन सहमत भएन सर? होइन, विधिमा त हामी अघिल्लो राष्ट्रिय सम्मेलनमै सहमत भएर त्यो चुनावको चाहिँ फेस गरेर सबै निर्वाचित भएर आएका हौँ। अघिल्लो राष्ट्रिय 22औं सम्मेलनमा त त्यो लागू भएन। होइन, 22औंमा अलिकति के समस्या देखियो भने निर्वाचन मात्रै पनि सबै कुरा होइन, त्यसले चाहिँ सही ढङ्गले नेताहरू छान्न निर्वाचनले मात्रै पनि सक्ने कुरा चाहिँ फेरि अलि होइन कि भन्ने कुरा चाहिँ आम नेताहरूलाई पनि महसुस भयो। त्यो कुरा किनभने निर्वाचन अलि भड्किलो हुने, निर्वाचनको माध्यममा जाँदाखेरि साथीहरूका आकाङ्क्षाहरू त रहने कुरा भए, आउने कुरा पनि भयो, निर्वाचित हुने कुरा पनि भयो। एउटा खर्चको हिसाबले, अर्को चाहिँ निर्वाचनका कतिपय मापदण्डहरू चाहिँ कस्ता भने भड्किला, एकदम चाहिँ अराजकतातर्फ जाने, एकले अर्कोलाई चाहिँ एकदम अर्कै पार्टीको जस्तो चाहिँ प्रतिस्पर्धी देख्न थाल्ने, ती कुराहरू पनि थिए। तर त्यो सँगसँगै निर्वाचनले अलि सिनियर, धेरै अलि काम गरेको, राजनीतिक हिसाबले चाहिँ उ गरेको त्यस्ता मान्छेहरूलाई चाहिँ फेरि कुन ढङ्गले ल्याउने त? उसले फिल्डमा काम गरेको छैन, तर वैचारिक राजनीतिक हिसाबले सबै ढङ्गले काम गरेका साथीहरूलाई चाहिँ कसरी ल्याउने भन्ने सन्दर्भमा विधि बनाउनुपर्छ भनेर पार्टीमा छलफल भयो। पार्टीले एउटा हामी विधि पनि बनाउँछौँ र तपाईँहरूले पनि त्यसमा सोच्नु पर्यो भन्नेसम्म कुरा भयो। अब विधि र एउटा प्रक्रियामा निर्वाचन सँगसँगै चाहिँ त्यो खालका राजनीतिक सिनियर लिडरहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको छलफल हुँदैछ भनिसके पछाडि चाहिँ योचोटि निर्वाचनमा नजाउँ न त भनेर पार्टीले प्रस्ताव गरेको रहेछ। अहिले निर्वाचनमा नजानुहोस्, एउटा विधि प्रक्रिया बनेपछि जाउँला, अहिले सहमतिको प्रक्रियामा जानुहोस्।
भन्दाखेरि चाहिँ त्यो समस्या अलिकति चाहिँ भनेपछि आएको रहेछ। तपाईको कुरा सुन्दाखेरि त पार्टीले अध्यक्ष छानुन्जेल तपाईहरु सहमत हुनुभयो अनि अध्यक्षले पञ्चायत सिंहले आफ्नो विवेकले छान्दा के समस्या भयो त? आखिर पञ्चायत सिंहकै चयन पनि त निर्वाचनबाट त भएन। हैन, हामीले यो विषय पार्टीले अध्यक्ष छान्नुभन्दा अगाडिदेखि नै उठाएको, अहिले उठाएको होइन। फेरि यो हामीले उठान गरेको विषय तपाईले आज आउँदा बैठकमा हेर्नु होला, तर चाहिँ आज उठान गरेको होइन। हामीले त्यतिखेर विधान सम्मेलन गर्नुको मकसदै के थियो भने यो चाहिँ सबै विधि प्रक्रियाबाट आउनु पर्यो भनेर हामीले उठान गरेका थियौँ। हजुर। तर त्यो आउन सकेन। हामीले त्यो राष्ट्रिय सम्मेलनको हलमा म आफैले बोलेको छु, यो चाहिँ कुनै नेताहरूको खल्तीबाट घोषणा हुने कुरा चाहिँ गलत छ, चाहे जुनसुकै क्वार्टरहरूबाट हुन्। यो गलत प्रक्रिया हो, यसलाई सच्याइनुपर्छ भनेर त्यहीँ बोलेको छु। त्यो देखिको श्रृङ्खला हो आज। त्यो अध्यक्ष मात्रै छान्ने प्रक्रिया होइन, केन्द्रीय सदस्य छान्ने गरे, पदाधिकारी छान्ने प्रक्रिया यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ छ। त्यसकारणले तपाईँलाई मैले अलिक जोडेँ, पदाधिकारीको सन्दर्भमा छलफल त्यसरी घोषणा गरेपछि हामीले अध्यक्षलाई ज्ञापन पत्र बुझाएको थियौँ। यो त गलत हो, वैधानिक छैन, अवैधानिक छ। यो कमिटीहरूलाई तत्काल चाहिँ सच्याइयोस् भनेर अध्यक्षलाई बुझाउँदाखेरि अध्यक्षले यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि पार्टीले छलफल गर्छ र एउटा निष्कर्ष दिन्छ भनेर अध्यक्षले स्वयं बताउनु भयो हामीलाई, पार्टी अध्यक्ष प्रचण्डले। तर त्यसपछि फेरि हामी निर्वाचन सम्पन्न गरेर आइसके पछाडि यहाँ फ्याक्सन इन्चार्ज र पञ्चायत सिंहले, विद्यार्थीको अध्यक्ष हाम्रो अध्यक्ष पञ्चायत सिंहले चाहिँ जबरजस्ती प्रक्रिया अगाडि बढाउन लाग्नुभयो। एउटा काल्पनिक प्रश्न सर, यदि पञ्चायत सिंहको ठाउँमा पवन कार्की नोमिनेटेड भएको थियो भने? होइन, त्यसका धेरै मैले विधि र पद्धतिको अभ्यासमा जान्थेँ। पहिलो कुरो त हामी स्वीकार गर्नुहुन्थ्यो अध्यक्ष पद? होइन, मैले त विधिभित्र जाउँ भनेको, निर्वाचनमा जाउँ भन्ने मान्छे हो म, होइन। विधिमा चुनिन चाहन्थेँ म, त्यो विधि र प्रक्रियाभित्र चुनिन चाहन्थेँ। त्यही त सर। अब तर मलाई घोषणा गरिदिएको भए पनि मैले के गर्थेँ भने म सँगसँगै अरू आउने साथीहरूलाई पनि त्यो विधिभित्र मात्रै अटाएर ल्याउने कोसिस गर्थेँ। त्यही त, यहाँहरू विधि मागिराख्नु भएको छ आफ्नो माउ पार्टीसँग, आफ्नो विद्यार्थी सङ्गठनसँग। यहाँहरूले हिजो राजतन्त्र हटाउनु भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनयुद्धकै जगमा स्थापित भयो। यहाँको सबै बयान सुन्दाखेरि त हिजो राजतन्त्रले राजाले आफ्ना नजिककालाई नोमिनेटेड गर्थे, अगाडि बढाउँथे। अहिले तपाईँहरूको पार्टीभित्र पनि त त्यही राजतन्त्रको अर्को रूप नै रहेछ, त्यही देखियो होइन, जहाँ विधि विधान छैन भनेपछि त। होइन, हामीले उठान गरेको विषय हिजो हामी लडेको राजतन्त्रात्मक व्यवस्था, निरङ्कुश व्यवस्थाको विरुद्ध। अहिले त्यो निरङ्कुशता तपाईँकै पार्टी सङ्गठनभित्र देखियो होइन। आज हाम्रो लडाइँ हजुर के हो भने हामीभित्र पनि जुन संस्कार छिरेको छ, जुन प्रवृत्ति छिरेको छ, हिजो हामीले केपी ओलीको विरुद्ध प्रतिगमन भयो भनेर लड्यौँ। केपी ओलीले संविधान नमान्दाखेरि लडेका हौँ। उसले संविधान नमान्दाखेरि त संविधान विपरीत गइसकेपछि त प्रतिगमन हुन्छ र त्यही प्रतिगमनलाई परास्त गर्न लड्यौँ। तर आज आउँदाखेरि हाम्रो विधान नमान्नु पनि त प्रतिगमन हो, हाम्रो विधानलाई अस्वीकार गर्ने कुरा पनि त प्रतिगमन हो। त्यसकारणले त्यो विधानलाई मानिनुपर्छ, कायम हुनुपर्छ भनेर त्यसलाई चाहिँ हामी करेक्सन गर्नको निमित्त लडिरहेका छौँ। यो सङ्गठनभित्र लडाइँ छ। यो लडाइँ जित्नु होला? अवश्य जितिन्छ। हामी सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, साथीहरूको न्यायको निमित्त बोलिरहेका छौँ। आज कोही कसैले चिनेको भरमा चाहिँ केन्द्रीय समितिमा ल्याउने, कोही कसैलाई नचिनेको भरमा उसले सब राम्रो चाहिँ फिल्डमा काम गरिरहेको छ, ऊ चाहिँ छुट्ने, यस्तो खालको जो प्रथा छ त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। कोही साथीहरू नियमित काम गरिराख्नु भएको छ भने उसलाई श्रृङ्खलाबद्ध रूपमा एउटा सिस्टममा ऊ आफै अपग्रेड हुने खालको चाहिँ हामी त्यो विधिमा काम गर्न खोजिरहेका छौँ। तर मूलभूत रूपमा मैले तपाईँलाई यो कुरा चाहिँ छुटाउनु हुँदैन कि अध्यक्षले चाहिँ छलफल गर्छु भनेको कुरा उहाँहरूले जबरजस्ती गरेर बैठकमा जान खोजेपछि केही समय अगाडि हामीले फ्याक्सन इन्चार्ज र पञ्चायत सिंहलाई अध्यक्षको निर्णय, पार्टीको निर्णय कुरौँ भन्दा मान्नु भएन र उहाँहरू जबरजस्ती गर्न खोजेपछि हामीले हाम्रो कुरा तल हाम्रा साथीहरूसँग राख्छौँ भनेर भेलाको आयोजना गरेका थियौँ।
त्यो बेला हामीले छुट्टै कमिटी बनाउन अथवा समानान्तर घोषणा गर्नको लागि राखेका थिएनौँ। हाम्रा कुरा सुनाउन, हाम्रो सुनवाई कहीँ पनि नभएपछि सुनवाईको लागि हामीले राखेका थियौँ। तर त्यसमा फेरि उहाँहरूले कारबाहीको चाहिँ कुरा ल्याउनु भयो र फेरि पार्टीले हस्तक्षेप गरेर त्यो कारबाहीलाई खारेज गरेर दुवै पछि अहिले भेला पनि रोक्ने, कारबाही पनि खारेज गर्ने र अहिले चाहिँ मिलेर जाने भनेर पार्टीको स्थायी कमिटीको निर्णय गरेर अध्यक्षले निर्देशन गर्नुभयो। कहाँ मिलेको होइन, कुन कुन मापदण्डमा केन्द्रीय सदस्यहरू छिरेका केन्द्रीय सदस्यहरू ठिक होइनन् तिनलाई सच्याउनुहोस्, कुन कुन मापदण्डमा पर्नुपर्ने साथीहरू छुटे तिनलाई हाल्नुहोस्, कुन कुन मापदण्डमा परेका साथीहरू पदाधिकारीमा चाहिँ आएका छन् नपरेका मापदण्ड विपरीत तिनलाई हटाउनुहोस् र मापदण्डभित्र भएका साथीहरू आउनुपर्ने राख्नुहोस् भन्नुभयो। त्यही सहमतिको साथ हामी आएका थियौँ। तर हिजोको बैठकमा आउँदा चाहिँ हामी के भयो भने अन्तिममा आउँदा त्यो सहमति कार्यान्वयन गर्न फ्याक्सन इन्चार्ज र अध्यक्ष तयार हुनु भएन। हजुर पवन सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हामी कार्यक्रम संवादमा छौँ। अखिल क्रान्तिकारीको भाँड भैलो के हो, यसको विवादको अन्तर्य के हो, यसै विषयमा हामी उपाध्यक्ष पवन कार्कीसँग संवाद गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ सर। धन्यवाद। कारबाहीको श्रृङ्खलामा आइपुग्यौँ हामी। पछिल्लो समाचार हेर्ने हो भने तपाईँलाई मैले उपाध्यक्ष अखिल क्रान्तिकारी भनेर भन्न नमिल्ने अवस्था छ। हिजो पनि कारबाहीको श्रृङ्खला रहेछ। अब यसको निकास के हुन्छ? यस्तो छ, पहिलो कुरो त जे उपाध्यक्ष भनिराख्नु भएको छ त्यो कमिटीको वैधानिकता नै नभएको हामीले भनिराखेका छौँ। भनेपछि तपाईँ वैधानिक उपाध्यक्ष होइन? होइन, वैधानिक रूपमा चाहिँ त्यो कमिटीले पाएको छैन भन्ने छ मेरो। त्यो कमिटीलाई चाहिँ कुनै न कुनै चाहिँ विधान अन्तर्गत त ल्याउनु पर्ला होइन, कुनै न कुनै चाहिँ फोरमले त्यसलाई त पारित गर्नु पर्ला। त्यो फोरमले पारित गर्ने अथवा चाहिँ विधान अन्तर्गत भएको छैन। हाम्रो मूल प्रश्न यही हो। त्यस कारणले हामीले त्यही विषय उठाएको। आज पनि हिजोको बैठकमा उहाँहरूले जबरजस्ती गरिसकेपछि साथीहरूले फेरि त्यही कुरा उठाउनु भयो। राष्ट्रिय सम्मेलनमा जे कुरा उठेको थियो, हाम्रो विधान खै, विधान विधि पद्धतिमा लागू गर, होइन भने पार्टीको निर्णय कार्यान्वयन गर, पार्टीको निर्णय कार्यान्वयन गर कि विधि विधान लागू गर। त्यो दुईटै नसक्ने हो भने फ्याक्सन इन्चार्ज र अध्यक्षले राजीनामा देऊ अथवा पार्टीले बर्खास्त गरोस्। यो कुरा साथीहरूले उठाउनु भएको। यो नहुँदाखेरि अब के हो त भन्दाखेरि हामी सिस्टममा पद्धतिमा जानको निमित्त 22औं राष्ट्रिय सम्मेलनदेखि यहाँसम्म आउँदा टोटल्ली असफल भयो। प्रक्रियागत रूपमा नेतृत्वको हिसाबले सबै हिसाबले त्यहाँ असफल भयो। त्यस कारणले अब हामी विशेष राष्ट्रिय महाधिवेशनमा जानुको विकल्प छैन। त्यसमा तपाईहरुलाई पार्टी नेतृत्वले सहयोग गर्छ, हेडक्वार्टरले? होइन, मलाई विश्वास छ। विधि पद्धतिको हामी कुरा गरिराखेका छौँ र विधि पद्धति नटेकेको कमिटी जो छ, अवैध रूपमा निर्माण भएको कमिटी जो छ, हाम्रो पार्टीले त्यसलाई खारेज गर्छ र विशेष महाधिवेशन अथवा राष्ट्रिय भेलामा जाने वातावरण पार्टीले तयार गर्छ भन्ने हामीलाई विश्वास छ। तपाईहरु यो विश्वास गरिराख्नु भएको छ? अब भेलाले फेरि यहाँ लगायत 9 जनालाई कारबाही गरेको समाचार बाहिर आइसकेको छ। होइन, यही उहाँहरूले जुन बैठक भन्नुभयो त्यो बैठक पनि उहाँहरूकै आधारमा पनि अवैधानिक ठहर गर्छौँ हामी। किन गर्छौँ भनेपछि हिजोको बैठकमा पनि 575 जनाको उपस्थिति हुनुपर्ने, तर त्यो 575 जना उपस्थित हुनुपर्ने बैठकमा उहाँहरूले बसेको बैठक भनेको के हो भने पुलिसका 300-400 पुलिसहरू झारेर प्रहरीसँग सेटिङ मिलाएर, पहिला सुरुमा त हामी सहित थियौँ, त्यहाँ बैठक हुन सकेन, दोहोरो झडपै भयो, हानाहानै भयो दुई पक्ष बीच। विधिको पक्षमा विधि विधान हुनुपर्छ भन्ने साथीहरूलाई रोक्न खोज्नु उहाँहरूले र बैठक हुन सकेन र बैठक स्थगित भनियो। तर पछि के भयो भनेपछि उहाँहरूले प्रहरीसँग सेटिङ गरेर चाहिँ 300-400 प्रहरी झारेर, बख्तरबन्द गाडीहरू झारेर वरिपरि त्यो रोयल ब्याङ्केट पुरै घेरा हालेर हाम्रा साथीहरूलाई छिर्न नदिएर विधि र पद्धतिका कुराहरू उठाउने साथीहरू जो छ त्यसलाई पहिल्यै ब्लक गरेर उहाँहरूले छानी नाम लिस्टको आधारमा केही साथीहरू छिराउनु। जबकि त्यहाँ स्वयंसेवकै भनेर 80-90 जना साथीहरू पहिले रेडी गर्नुभएको थियो। स्वयंसेवकको रूपमा भनेको त्यो कमिटी भन्दा बाहिरको, भनेको मतलब त्यो जुन विधिमा त्यहाँ उपस्थित हुने संख्या छ त्योभन्दा बाहिरको अरू कमिटीको साथीहरू हुनुहुन्थ्यो।
र जुन 575 मध्येको चाहिँ 100 जना साथीहरू मात्रै त्यहाँ उपस्थित हुनुहुन्छ। अब त्यो बैठकले गरेको निर्णय कसरी वैधानिक हुन्छ उहाँहरूकै आधारमा पनि हामीले त त्यो बैठक अथवा त्यो कमिटी नै अवैधानिक भनिराखेकै छौँ, तर उहाँहरूले वैधानिकै हो भनेर जानुहुन्छ भने पनि उहाँहरूको त्यो बहुमत पनि पुगेको छैन, त्यो बहुमत सदस्यहरूको उपस्थिति पनि भएको छैन। एउटा कुरा नि पवन सर, यहाँहरू त्यत्रो क्रान्तिकारी सङ्घर्षको आलोकबाट उठेर यहाँसम्म आउनुभयो। गएको पछिल्लो स्थानीय चुनावको मत परिणाम हेर्ने हो भने सार्वजनिक स्वतन्त्र उम्मेदवारहरू जनताबाट रुचाइएका छन्। दलहरूप्रतिको वितृष्णाको अभिव्यक्तिका रूपमा त्यसलाई लिएको छ। मङ्सिरमा सङ्घीय चुनाव छ। तपाईँहरूको यो आन्तरिक महाभारत जनतालाई यो दिनुपर्ने समाचार हो कस्तो लाग्छ? बिल्कुल गलत भइरहेको छ यो। हामीले त्यही भएर छिटोभन्दा छिटो यसको हल गर्न खोजिरहेका छौँ। यो हामीले त्यतिखेरदेखि उठाएको विषय नै त्यही हो। आज स्वतन्त्र उम्मेदवारहरूका रूपमा धेरै चाहिँ अनुहारहरू आइराख्दाखेरि आज समस्या के भने राजनीतिक दलभित्र सङ्गठनहरू सङ्घ सङ्गठनहरूभित्र चाहिँ आन्तरिक झमेलामा बढी परेको देखिन्छ, आन्तरिक समस्यामा बढी परेको देखिन्छ। त्यो भनेको मुख्य कारण के हो भने काहीँ न काहीँ चाहिँ त्यहाँको लिडरसिपले आफूलाई केन्द्रित गरेर सोच्यो कि होइन, काहीँ न काहीँ लिडरसिपले अलि गुटगत रूपमा सोच्यो कि होइन, यी कुराहरूलाई करेक्सन गर्नुपर्छ कि पर्दैन भनेर हामी पार्टीलाई पनि झकझकाइरहेका छौँ र एउटा कार्यविधि नै तयार गरेर आफ्ना आफ्ना सङ्घ सङ्गठनका विधि अन्तर्गत चाहिँ चल्न पाउनु पर्यो, त्यो चल्ने सिस्टम बनाइदिनु पर्यो। त्यसो भइसकेपछि स्वतस्फूर्त रूपमा आउँछन्। मलाई लाग्छ हामीलाई कति स्वतन्त्र उम्मेदवार त हामीले नै सदस्यता प्रदान गरेका पनि छन्। उहाँहरू अहिले चाहिँ जितिसक्नु भएको छ, मेयर बनिसक्नुभयो होइन। तर किन आयो त? हाम्रा अहिले हाम्रै साथीहरू केन्द्रीय कमिटीमा लफडा गरिराख्नु परेको छ। त्यस कारणले हामी यसलाई छिटो निकास दिन चाहन्छौँ र विद्यार्थी सङ्गठनलाई विद्यार्थीहरूकै रेगुलर अध्ययन गर्ने शैक्षिक संस्थाको विद्यार्थीहरूले नै नेतृत्व गर्ने सङ्गठन हामी बनाउन चाहन्छौँ। हामी विद्यार्थी आन्दोलन बुझेको, किनकि विद्यार्थी सङ्गठनको नेता भनेको विद्यार्थीको चाहिँ एजेन्डा बुझेको हुनुपर्छ। आज कस्तो भइरहेको छ भने विद्यार्थीहरूको एजेन्डा र सङ्घर्ष र आन्दोलन एकातिर, विद्यार्थी सङ्गठनहरू अर्कोतिर। यो समस्या किन छ भने शैक्षिक संस्थाबाट अलग भएका छन् ती नेताहरू। आज नेता भन्नेको नाउँमा के भइरहेको छ भने शैक्षिक संस्था छिर्नै पर्दैन। ती को रहेछन् पात्र चिनाइदिनु न दर्शकलाई। होइन, यो त सबै सङ्गठनका छन्। मैले अखिल क्रान्तिकारीको मात्रै भन्नु पर्दैन। आज अनेराश्रव्यूमा नेभी सङ्घमा चाहिँ अखिल क्रान्तिकारी होस्, अरू जुनसुकै जनवर्गीय सङ्गठनहरू पार्टीहरूका छन्। यी पार्टीहरूका अहिले जनवर्गीय सङ्गठन भनेको नेतृत्व स्थापित आफू स्थापित हुनको निमित्त 40 वर्ष भए पनि 45 वर्ष भए पनि अझ नेभी सङ्घमा तपाईँ भर्खरै अहिले चाहिँ 32 लाएर भर्खरको नयाँ साथी आउनु भएको छ, तर 55-52 वर्षसम्मको नेतृत्व त हामीले देखेका हौँ। त्यस कारण हामीले यहाँभित्र अब बस के गर्नुपर्छ भने सधैँ त्यहीँ बसिरहेको विद्यार्थी सङ्गठन चाहिँ अरू जबस जस्तो होइन, मजदुर जस्तो होइन। यहाँ त एउटा उमेरको सीमा पनि त लाउनुपर्छ। त्यो निश्चित उमेर समूहभित्रका चाहिँ मान्छेहरू त्यहाँ हुनु पर्यो। त्यही त चेतना, ऊर्जा, एउटा केही गरौँ भन्ने त्याग, सङ्घर्ष सबै हिसाबले विद्यार्थी त परिवर्तनका सम्भाग बनिन्छ। अब नेपालमा शिक्षाका अनेकन मुद्दाहरू छन् सुल्झाउनु पर्ने, तर अखिल क्रान्तिकारी जस्ता सङ्गठनहरू आन्तरिक विवादमै कलहमै यसरी रोमल्लिँदा यहाँहरूलाई पछाडि छोडेर जनमत अगाडि जान सक्छ नि? हाम्रो चिन्ता नै त्यही हो। हामीले उठान गरेको आजको विषय पनि त्यही हो। आज हामी जे विधि र पद्धति भनिरहेका छौँ यसलाई छिटो छल्टाएर हामीले त्यो आम जनताका, आम विद्यार्थीहरूका समस्यामा केन्द्रित हुनुपर्नेछ। आज अघि पनि मैले भने आन्दोलन एकातिर, सङ्गठन एकातिर। त्यस कारणले त्यो आन्दोलन र सङ्गठन सँगसँगै मिलाउनु पर्यो। आज हामी जे देखिरहेका छौँ सङ्गठन नेता नेतृत्व भन्ने कुरा चाहिँ त्यो भरे आउने भोलि आउने समस्या पहिला नेताले बुझ्न सक्नु पर्यो। उसले त्यो बुझेर हल गर्नलाई पहल कदमी गर्ने चाहिँ नेता हो। आज मात्रै एउटा सङ्गठनको पोर्टफोलियो राखेर पद राखेर बन्ने नेतालाई नेता भनिँदैन क्या। त्यो कुरा चाहिँ हामी स्थापित गर्न खोजिरहेका छौँ। उसले पहल कदमी लिन सक्छ कि सक्दैन, उसले त्यो आन्दोलन सुल्झाउन सक्छ कि सक्दैन, समस्या आइपर्ने ठाउँहरू पहिलाउन सक्छ कि सक्दैन। मूल कुरा यो चिज हल गर्न सक्नेलाई हामीले नेता बनाउने प्रवृत्ति विकास गर्नुपर्छ। आज मात्रै सङ्गठनको ट्याग लाएर कसैको कोही नेताको आशीर्वाद पाएर
नेता हुने प्रवृत्ति र त्यसले चाहिँ अरूलाई अराई खराई खाने यसो चाहिँ हिजोको चाहिँ जो सामन्तवादी चरित्र थियो त्यो चरित्र हाबी हुने कुरालाई हामीले मान्न सकिँदैन भनेको कुरा हो मूल प्रश्न यहाँ। अर्को कुरा भनेको क्रान्तिकारी विद्यार्थी आन्दोलन हिजो शैक्षिक माफियाहरू थरथर काम्ने हैन यो चाहिँ अहिले संविधानमा हामीले उठाएको एजेन्डा हो अनिवार्य र निशुल्क शिक्षाको एजेन्डा। यी कुराहरू हामीले चाहिँ आम विद्यार्थीहरू जनताका छोराछोरीहरूले पहुँचका आधारमा होइन सबैको पहुँच चाहिँ त्यो शिक्षामा पुग्नु पर्यो भनेको पहुँच भएकाहरूले मात्रै होइन त्यो शिक्षामा स्वतः पहुँच पुग्नु पर्यो भनेर हामीले उठाएको कुरा हो। निशुल्क पढ्न पाउनु पर्यो राज्यले ग्यारेन्टी लिनु पर्यो शिक्षाको भनेर हामीले उठाएका छौँ। शैक्षिक कोर्सहरू परिवर्तन गर्नु छ आज हामी जे पढाइराखेका छौँ जे पढिराखेका छौँ हिजोका सामन्तवादी सोच भएका शैक्षिक कोर्सहरू अझै पनि छन् हिजोका चाहिँ धेरै त्यो खालका चाहिँ गलत प्रवृत्ति बोकेका कोर्सहरू अझै छन्। आज कोर्स कसरी डिजाइन भएका छन् नेपालमा हाम्रो विद्यार्थीले पढ्ने हाम्रा चाहिँ साथीहरूले पढ्ने कोर्स चाहिँ नेपालमा बनिराखेका छैन। म त्रिभुवन विश्वविद्यालयको यति धेरै समस्याको चाङ यहाँलाई अवगत छ अब त्यतातिर यहाँहरूको सांगठनिक बल कहिले लाउने त सर? हैन हामी त्यही प्रयत्न गर्दैछौँ। हामीले प्रयत्न के गर्न खोजेका हौँ संगठनभित्रको हल छिटोभन्दा छिटो हल गरेर समस्यालाई हल गरेर हामी ती आन्दोलनमा केन्द्रित हुन खोजिरहेका छौँ। ती आन्दोलनलाई हामी उठान गर्न खोजिरहेका छौँ। उठान मात्र होइन आन्दोलन निष्कर्षमा पुर्याउने एउटा निर्णायक आन्दोलन गर्न खोजिरहेका छौँ। हिजो हामी राजनैतिक परिवर्तनको मामलामा व्यवस्था परिवर्तनको चरण थियो त्यसकारणले एउटा हातमा कलम पढ्दा पढ्दै पनि व्यवस्था परिवर्तनको निमित्त अर्को हातमा बन्दुक बोक्नेर हिँड्नु परेको थियो। हामीले शैक्षिक कोर्स परिवर्तनका कुराहरू शैक्षिक रूपान्तरणका कुराहरूमा अलिक कम ध्यान भयो किनकि व्यवस्था परिवर्तन मूल कुरा थियो। आज व्यवस्था परिवर्तन भइसकेको छ विद्यार्थी संगठनहरूले मूलभूत रूपमा अब राजनीतिक परिवर्तनको कोर्स भन्दा पनि आज शैक्षिक परिवर्तनको एजेन्डामा हामी लड्नुपर्छ। त्यसकारणले त्यो लडाईँमा जानको निमित्त त पहिला ती संगठनहरू चाहिँ चुस्त दुरुस्त हुनु पर्यो नि। तिनै संगठनहरू नै त्यही अल्मलिरहेका छन्। आज हामी देख्छौँ कि अन्य संगठनहरू हेर्छौँ हाम्रो संगठन त्यस्तो नहोस् भनेर हामी चिन्ता गरेको हो। अन्य संगठनहरू शैक्षिक शिक्षण संस्था खोलेका आफै शिक्षण संस्थाका मालिकहरू अनि त्यो विद्यार्थी आन्दोलन कसरी चल्छ? होइन अब अरूका त के कुरा गर्नु सर होइन हाम्रोमा त्यस्तो नहोस् भनेको त्यसको हाम्रोमा चाहिँ त्यो फिल्टर गरौँ। आज हामीले भनिराखेको कुरा के हो भने हामीले यी कुराहरूलाई फिल्टर गर्नुपर्छ। शैक्षिक रूपमा शिक्षामा देखिएको असमानता जुन छ यसलाई अन्त्य गर्न निर्णायक लडाइँ लड्नुपर्छ हामी। अब त्यसकारणले हामी त शुद्ध हुनु पर्यो नि पहिला। हामी माथि नै कसैले प्रश्न उठाउने ठाउँहरू छन् भने हामी कसरी त्यो आन्दोलन हाँक्न सक्छौँ? अब यत्रो विधि विधानको कुरा त गर्नुभयो सर अब यो लागू गरिदिने कसले? अब राष्ट्रिय सम्मेलन भए तपाईँहरूको आवाज दमित हुँदो रहेछ पार्टी अध्यक्षलाई ज्ञापन बुझाउँदा पनि कार्यान्वयन हुँदो रहेछ। अब बलजफ्ती पेलिएर लगेको कमिटीले तपाईँहरूलाई कारबाही गरिसक्यो अब यो यसको समाधान त देखिएन त? समाधान हामी अझै पनि हामीले के विश्वास गरेका छौँ भने पार्टीले हाम्रो मातृ पार्टीले यसको हल गर्न पहल कदमी लिन्छ भनेर हामीले विश्वास गरेका छौँ। छिटोभन्दा छिटो पार्टीको 15 गते असार 15 गते बैठक पनि छ केन्द्रीय समितिको। त्यसमा एउटा एजेन्डाको रूपमा अस्ति पनि थाई कमिटीको बस्दाखेरि विद्यार्थी लगायत जबसहरूको सञ्चालन सम्बन्धी प्रक्रिया सम्बन्धीको एजेन्डा पनि छ। तर के हो भने अहिले जुन समस्या आयो यो समस्या हल गर्नको निमित्त त्यो केन्द्रीय समितिको बैठकसम्म नभई भने अहिले नै पार्टीले तत्कालीन रूपमा बैठक बसेर यसलाई हल गर्ने प्रयास गर्छ भन्ने हामीले विश्वस्त हामी छौँ। तर त्यो भएन भने के गर्ने त? यसको विकल्प के हुन्छ त? कसरी चाहिँ त्यो बाटोमा हामी अगाडि बढ्छौँ? एउटा पक्षले त कारबाही गरिसक्यो अवैधानिक भनिराखेका छौँ हामी तर त्यो हामी वैधानिक हो भनेर हिँडिराखेको छ होइन। अब हामी के गर्छौँ भन्ने प्रश्न छ। आज देशभरका आम नेता कार्यकर्ताहरूलाई जो हिजो बैठकमा आउनुभयो बैठकमा आउन सहभागी हुन सक्नुभयो भएन ती सबैमा छ। यसलाई म क्लियर के गर्न चाहन्छु भने हामीले विधि र पद्धतिको लडाइँ हो। पहिला हामीले हाम्रो सङ्गठनलाई चुस्त दुरुस्त बनाउने र त्यो सङ्गठनभित्र रहने नेता कार्यकर्ताहरूको व्यवहार लगायत क्लिन भएका मान्छेहरूलाई त्यहाँ राखेर स्वच्छ विद्यार्थी ऊर्जावान बोकेका चाहिँ विद्यार्थीहरूलाई त्यो सङ्गठनको नेतृत्व सुम्पिन खोजेको हो। त्यसकारणले पार्टीले हस्तक्षेप गरेर निर्णय गर्छ हामी त्यो पार्टी निर्णय मान्न तयार छौँ। तर त्यो प्रक्रियासम्म नजानेर उहाँहरू फेरि अर्को पक्ष जबरजस्ती अगाडि बढ्न मात्रै खोज्नुहुन्छ भने हामीले विकल्प दिन जरुरत छ कि हामी भोलि नै
पत्रकार सम्मेलन गर्दैछौँ। यी सबै कुराहरू समस्याहरूलाई हामी आम रूपमा उठान गर्छौँ र हामीले शैक्षिक आन्दोलन, क्रान्तिकारी आन्दोलनको रक्षा, विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गले उठान गर्नको निमित्त हामी फेरि मूलभूत रूपमा विधानमा आधारित रहेर, विधानलाई फलो गरेर हामीले भदौ 26 गते निर्माण गरेको विधानमा टेकेर हामी राष्ट्रिय महाधिवेशनको आयोजक समिति निर्माण गर्ने तयारीमा अगाडि बढ्छौँ। यो भनेको अखिल क्रान्तिकारी लगभग तपाईँहरूले निकट भविष्यमा फुटाउनुहुन्छ भनेर बुझ्ने हो जनताले? फुट्दैन। कोही अवैधानिक कमिटीलाई वैधानिक भनेर मान्न सकिँदैन। त्यस कारणले वैधानिक र विधि र क्रान्तिकारी अब दुईटा हुन्छ। त्यसो नहोला। अब पञ्चायत सिंहको नेतृत्व विघटन हुँदैन, यहाँहरूले नयाँ नेतृत्व चयन गरिहाल्नुहुन्छ हैन? उहाँहरू गलत ढङ्गले चलिराख्नु भयो भने त्यसलाई करेक्सन गर्नको निमित्त नयाँ बाटो त खोज्नै पर्छ। किनकि जहाँ अन्याय हुन्छ, जहाँ साथीहरूमाथि न्याय हुँदैन, जहाँ साथीहरूलाई पेलिन्छ, त्यहाँ प्रतिरोध हुने कुरा, त्यहाँ विद्रोह हुने कुरा त अवश्य छ। भनेको एकीकृत नेकपा माओवादी माओपार्टी एउटै हुन्छ, अखिल क्रान्तिकारी अब दुईटा हुन्छ, मोटामोटी यही सन्देश बुझ्न सकिन्छ हैन? हामीले दुईटाको रूपमा भन्दा पनि अखिल तपाईँहरूले आफूलाई आधिकारिक दाबी गर्नुहुनेछ, पञ्चायत सिंहले उहाँको नेतृत्वलाई आधिकारिक दाबी गर्नुहुनेछ। हामी देशैभरिका साथीहरूलाई न्याय दिने गरी, सङ्गठनलाई संस्थागत र विधिगत सञ्चालन गर्ने गरी आधिकारिक कमिटीको निर्माणमा जान्छौँ। पार्टीको निर्णय र निर्देशनलाई पनि मान्छौँ। यो ढङ्गले हामी अगाडि बढ्छौँ। पार्टीले यहाँहरूको सम्भावित कदमलाई समर्थन गरेन भने राजनीति त सकिने भयो होइन? हामी आफ्नो मेरो के होला अथवा हामीसँग जोडिएका साथीहरूको राजनीतिक भविष्य के होला भनेर आज हेरिराखेका छैनौँ। हामी सिद्धिन तयार भएरै यो बाटोमा हिँडेको। हाम्रो हिजो हजारौँ शहीदहरू, बेनोज अधिकारीहरू हैन, पुष्प धीरेन्द्र बस्नेतहरू, यो टोटली दिलबहादुर रम्तेलहरू, यो चाहिँ यो आन्दोलनमा आफ्नो जीवन नहेरिकन आएका हुन्, मर्न तयार भएर आएका हुन्। आज तिनको चाहिँ बलिदानबाट सिर्जित भएर चाहिँ बनेको यो सङ्गठनको रक्षाको निमित्त हाम्रा पद केही होइनन्। हाम्रा पदहरू हामी त्याग्न तयार छौँ, तर यो आन्दोलन जोगिनु पर्यो भन्ने कुरा हो। त्यस कारणले यो आन्दोलन जोगाउनको निमित्त हामी त यही भनिराखेका छौँ, हामी तत्कालै नयाँ साथीहरूलाई, भर्खरै कलेजबाट आइरहेका साथीहरूलाई यो आन्दोलन सुम्पिएर हामी अरू जिम्मेवारी सम्हाल्न पनि तयार छौँ। हामी त्यो तयार भएर आएका छौँ। हामीलाई कारबाही होला, हटाइएला, कहाँ गइएला, त्यो हामीलाई कुनै चिन्ताको विषय छैन। पवन सर, यो तपाईँको यो लामो कुराकानी सुनिरहँदा जनयुद्धदेखि आजसम्मको दरबियानमा एकीकृत नेकपा माओवादी एउटा सङ्गठित व्यवस्थित पार्टी होइन, मुभमेन्टमै सीमित भयो र त्यसको छाया अखिल क्रान्तिकारी लगायत उसका जनवर्गीय सङ्गठनहरूमा रह्यो भन्न सकिन्छ? होइन, यो माओवादी आन्दोलन एउटा समाज रूपान्तरणको निमित्त, परिवर्तनको निमित्त उठेको आम जनस्तरबाट उठेको मुभमेन्ट हो। त्यो जनस्तरको मुभमेन्टहरूलाई केन्द्रीकरण गरेर एउटा संस्थागत पार्टीको रूपमा जनयुद्धको प्रक्रियामा फरक ढङ्गले त्यसलाई सञ्चालन गर्नुपर्ने आवश्य थियो। शान्ति प्रक्रियामा आइसके पछाडि त्यसलाई अलिक नयाँ ढङ्गले सोच्नुपर्ने थियो। त्यो नयाँ ढङ्गले सोच्ने कुरामा छलफल बहस पार्टीहरूमा धेरै पनि भयो, तर हामीले हाम्रा जनवर्गीय सङ्गठन र पार्टी सञ्चालन गर्ने विधिमा हामी जति छलफल गरेर त्यसलाई ल्याउनु पर्थ्यो, हाम्रा अलि राजनीतिक परिवर्तनका कुराहरू भएका कारणले, संविधान निर्माणका काम भएका हुनाले होइन, यो सङ्घीयता कार्यान्वयनका कुराहरू भएका हुनाले त्यसमा अलिक कम ध्यान पुगेर हाम्रा संरचनाहरू चाहिँ अलि संस्थागत हुन नसकेका देखियो हामीले। त्यस कारणले पार्टीको महाधिवेशनले पनि के भनेको छ भने विधि पद्धतिलाई फलो गर्ने गरी सबै जवसहरू, पार्टी सबैलाई संस्थागत विकास गर्ने गरी लाने भनेर ल्याएको छ भर्खरै महाधिवेशनले। तर त्यसलाई संस्थागत रूपमा कार्यान्वयन गर्न बाँकी छ। अब हामीले पनि विद्यार्थीमा के भनेको भने हाम्रो पनि संरचनात्मक हिसाबले धेरै ठाउँमा समस्या भए, हिजोका पुराना संरचनाहरू धेरै भए। त्यस कारणले आजको शैक्षिक आवश्यकताका आधारमा हाम्रो संरचना बन्नुपर्छ। हिजो हामीले सरकारी कलेजहरूमा निर्माण गऱ्यौँ होइन, सरकारी स्कुलहरूमा बनायौँ। आज धेरै जनशक्ति प्राइभेट स्कुलहरूमा, कलेजहरूमा केन्द्रित भइरहेको छ, उनले त्यहाँ आकर्षण बढाइरहेका छन्। त्यस कारणले हामीले त्यो कुरा बदल्नको निमित्त त्यहाँ पनि छिर्न जरुरत छ। त्यहीँ भित्र छिरेर कमिटी बनाएर त्यो संरचना बनाएर मात्रै हामी त्यो बदल्न सकिन्छ।
नत्र त्यो जनशक्ति आज काहीँ न काहीँ जनताका सामान्य परिवारका छोराछोरीहरूलाई पनि बाबुआमालाई के लाग्ने भने पैसा नभए पनि ऋणै गरेर भने छोराछोरीलाई बोर्डिङ पढाउनुपर्छ भन्ने संस्कृति जे विकास भइरहेको छ त्यसलाई बदल्नको निमित्त त हामी पहिला आफू बदलिएर त्यहाँ जानु पर्यो। त्यसको निमित्त हामीले सरकारी शैक्षिक संस्थाहरूलाई गुणस्तरीय बनाउनु पर्यो। त्यसलाई चाहिँ हामीले नियमित निगरानी गराउनु पर्यो। त्यो सबै गर्नु पर्यो। त्यो सबै गर्नलाई बलियो अखिल क्रान्तिकारी नीति विधि विधान मान्ने अखिल क्रान्तिकारी हुनु पर्यो। त्यो होला नहोला टुङ्गो छैन। हुन्छ, अवश्य हुन्छ। अब एउटा अन्तिम प्रश्न, पवन कार्कीलाई यी झै झगडा आन्तरिक किचलो यी सबै पृष्ठभूमिहरू हेर्दा ती शहीदहरूको बलिदानको गाथा सम्झिँदा कहिलेकाहीँ पछुतो लाग्दैन? ती शहीदहरूका सपनाहरू शहीदहरूले जसरी सोचिराख्नु भएको थियो, उनले जसरी आफ्नो जीवन बलिदान गर्न तयार हाँसी हाँसी बन्नुभयो, ती सपनाहरू पुरा गर्न नसकिराखेको कुरामा चाहिँ मलाई पछुतो पनि लागिरहेको छ। हामी त्यो दिशातर्फ लागिरहेका त छौँ, तर ती सपनाहरू पुरा गर्ने त्यो शैक्षिक आन्दोलन मुभमेन्ट होइन नयाँ ढङ्गले अगाडि बढाउने कुरामा हामी काहीँ न काहीँ मुछिराखेका छौँ, काहीँ न काहीँ त्यसलाई सकिराखेका छैनौँ। त्यस कारणले हामीले त्यही कुरालाई पटक पटक उठाएको कुरा चाहिँ के हो भने शहीदहरूका सपना पुरा गर्ने बाटोमा अगाडि बढ्ने अखिल क्रान्तिकारी निर्माण गरौँ। त्यो निर्माण गर्नको निमित्त आज हामी हाम्रा पदहरू होइन, हाम्रा स्वार्थहरू होइन, सबै चिज त्याग्न तयार हौँ र यो मुभमेन्टलाई एकचोटि सफल बनाउँ र निर्णायक आन्दोलन गरौँ। ती शहीदहरूलाई सम्झेर एकचोटि त्यो अभियानमा अगाडि बढौँ भनेर मुभमेन्ट चलाउन तयार भएको म लगायत हाम्रा साथीहरू, देशभरिका साथीहरू, आज तल्लो तहमा काम गरिरहेका सबै साथीहरू त्यो मुभमेन्ट उठाउनको लागि तयार छन्। तर त्यसलाई काहीँ न काहीँ व्यक्तिगत स्वार्थमा र पहुँचका आधारमा चाहिँ काहीँ न काहीँ ड्रिल गरिँदैछ, त्यसलाई रोकिँदैछ। त्यसकारण त्यसको खबरदारी हो। त्यसको खबरदारी नै यो हाम्रो आन्दोलन हो, अहिलेको आन्दोलन हो। हामीलाई विश्वास छ त्यो पार्टीले बुझ्छ, आम कार्यकर्ताले बुझ्छन्, आम विद्यार्थीहरूले बुझ्छन्। हाम्रो आन्दोलन सफल हुन्छ। हामी निर्णायक ढङ्गले सङ्गठनलाई सबल सुदृढ क्रान्तिकारी सङ्गठनको रूपमा रूपान्तरण गरेर एकचोटि विद्यार्थी मुभमेन्टलाई नयाँ ढङ्गले सबै आम जनताहरूले आज विद्यार्थी आन्दोलन कहाँ छ भनेको जस्तो परिस्थिति जे बनेको छ त्यो अन्त्य गरेर आज पेट्रोलको भाउ सरकारले बढायो भने मात्रै आन्दोलन गर्न जाने विद्यार्थी सङ्गठन होइन। आज आम शैक्षिक समस्याहरू, शैक्षिक कोर्सहरू बदल्नेदेखि लिएर असमानता भएका चाहिँ शैक्षिक क्षेत्रमा जे असमानता छ त्यसलाई बदल्नेदेखि लिएर हामीले शैक्षिक रूपान्तरणको बाटोमा विद्यार्थी सङ्गठन केन्द्रित भएको, राज्यले संविधानमा लेखिएको चाहिँ अनिवार्य र निःशुल्क शिक्षा कार्यान्वयन गराउनको निमित्त हामी यो राज्यसँग लड्ने विद्यार्थी आन्दोलन त प्रतिपक्षी आन्दोलन हो। आज कतै न कतै के भइरहेको छ, जसको सत्ता आएको छ, जसको सरकार छ, उसको विद्यार्थी सङ्गठन बोल्नु नपर्ने, सबै चिज ठिक भएको जस्तो जे देखाइँदैछ, जे देखिँदैछ, त्यो प्रवृत्तिलाई तोड्नु छ। हामीले खराब प्रवृत्ति छ भने त्यसलाई विरोध गर्न सक्नु पर्यो। त्यो तोड्न सक्छु भन्ने हिम्मत बाँकी नै छ पवन कार्की सर? एकदम। हामी त्यही हिम्मतका साथ एकचोटि विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गले विकास गर्छौँ र विद्यार्थी आन्दोलनभित्र देखिएका खराब प्रवृत्तिहरूको अन्त्य गरेर शैक्षिक रूपान्तरणको बाटोमा बढ्छौँ र अनिवार्य र निःशुल्क शिक्षाको चाहिँ जो संविधानमा लेखिएको कुरा छ त्यसलाई कार्यान्वयन गरेरै छोड्छौँ। त्यो दृढ विश्वास हामीसँग छ। यहाँको आत्मविश्वास, यहाँको सपना साकार होस् पवन सर, हामी शुभकामना दिन्छौँ। यसमा सबै तपाईँहरूको पनि साथ सहयोग हामीले चाहेका छौँ। सबैको साथ र सहयोगले मात्रै यो पूर्णता प्राप्त हुन्छ। यहाँको अमूल्य समय र संवादका लागि आभारी छौँ। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पवन कार्की, विद्यार्थी नेता। आम शैक्षिक मुद्दाहरूमा केन्द्रित हुनुपर्ने विद्यार्थी सङ्गठनहरू आन्तरिक किचलोमा छन्। त्यसमा प्रतिपक्षीय एउटा नेतृत्व गरिरहनुभएका पवन कार्कीले अखिल क्रान्तिकारीलाई परिवर्तित र बलियो बनाएर आम शैक्षिक मुद्दामा केन्द्रित हुने प्रतिज्ञा गर्नुभएको छ। उहाँको प्रतिज्ञालाई हाम्रो शुभकामना छ। आजका लागि संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।